है कन्टेनरभित्र युज गर भन्छ। कन्टेनर पनि दुई किसिमको हुन्छ, एउटा भनेको कन्टेनर भन्ने एउटा प्योर क्लास भयो के, अर्को भनेको कन्टेनर फ्लुइड भन्ने हुन्छ होइन है। यो कन्टेनर ब्रेक पोइन्ट त मैले पनि खासै युज गरेँ होइन, बट यसलाई पनि युज गर्न चाहिँ मिल्छ। अहिले हेरौँला त्यसलाई। जस्तो कन्टेनर भन्यो भने अब यसले चाहिँ रेस्पोन्सिभ ब्रेक पोइन्टमा चाहिँ एउटा म्याक्सिमम विथ सेट गर्दो रहेछ। जस्तो एकछिनलाई मैले यहाँ के गरेँ भन्दाखेरि मास्टर ब्लास्टर गरौँ न, यस्तो गरौँ ल, अरू प्रकार सकोस्। मैले यो खोलेँ भने यसमा चाहिँ डिफल्ट कन्टेनरको भ्यालु चाहिँ यो जुन यो माथिको हेडिङ देखेछ नि, यो हेडिङको यता यो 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 चाहिँ लोगोको लेफ्ट साइडबाट यतापट्टिको यो फोनको यो जुन देखिरहेछ, यसको राइटसम्म चाहिँ यसको कन्टेनरको विथ लिइरहेको छ कि। जस्तो HTML-लाई इन्सपेक्ट गरौँ, यसलाई मैले कन्टेनरमा राखेको छु कि यहाँ हेडरमा गएँ, हेडरमा पनि गएँ भने हेडरमा चाहिँ मेरो एउटा के छ यहाँ कन्टेनर छ। कन्टेनरको साइज हेऱ्यो भने अहिले यो कन्टेनरको साइज चाहिँ मेरो के छ, डिफल्ट विथ मेरो कति छ 100% छ होइन कन्टेनरको। अनि यसको म्याक्सिमम विथ कति छ अहिले, म्याक्सिमम 1030 पिक्सल छ है। अब अलिकति म उमा गएँ भने यो जुन कन्टेनरको मिनिमम विथ कति छ 1200 पिक्सल छ है। मिनिमम यदि विथ चाहिँ भनेको यो जुन डिभाइस छ, यो डिभाइसको मिनिमम विथ चाहिँ यदि 1200 पिक्सल छ भने चाहिँ, अथवा त्योभन्दा ठुलो छ भने चाहिँ यसको जुन विथ छ, यसको विथ चाहिँ कति एप्लाई हुन्छ 1170 पिक्सल एप्लाई हुन्छ। अहिले चाहिँ त्यसको त्यो रहेनछ, त्यही भएर यसले के गर्यो, यसले चाहिँ यो डिफल्ट यो लिइरह है। भनेको अर्को कुनै एउटा ब्रेक पोइन्ट हिट गर्यो होला यसले। यहाँ कता जाम भन्दाखेरि अब यहाँ चाहिँ यो कन्टेनरमा चाहिँ मिडिया अनुसारको चाहिँ CSS लगाएको के। जस्तै यहाँ हेऱ्यो भने मिडियाको योमा एउटा 1200 पिक्सलमा लगाएको होइन, एउटा चाहिँ 900 यो 92 मा लगाएको छ, एउटा चाहिँ मेरो 768 मा लगाएको। प्रत्येक मेरो चाहिँ मिडिया अनुसार भनेको डिभाइस अनुसार चाहिँ मेरो यहाँ के छ, मेरो चाहिँ यो मेरो यसको विथ फरक छ। अब यसलाई डिफल्ट कसरी पनि गरेर रहेछ भन्दाखेरि अलिकति म तल गएँ भने जस्तो यो भनेको त कन्टेनरको भयो, सँगसँगै मैले के पनि छ भने कन्टेनर MD गऱ्यो भने पनि मिल्दो रहेछ कि। कन्टेनर MD-मा भनेको MD-मा कति लगाउने भनेको मिडियम डिभाइसमा यसको साइज कति गर्ने होइन, त्यसपछि गएर चाहिँ लार्जमा कति गर्ने भनेर पनि रहेछ कि यसको। यदि कसैले कन्टेनर MD भनेर क्लास दिएको छ र डिभाइसको विथ मिनिमम विथ चाहिँ 1200 भन्दा माथि छ भने त्यसको साइज चाहिँ कति हुन्छ, विथ चाहिँ 1140 पिक्सल भनेर आउँछ कि। जस्तै अब यो अब कुन चाहिँ डिभाइसलाई चाहिँ अब मिडियम लार्ज भन्ने भन्दा यदि कुनै पनि उसको साइज चाहिँ के अरे डिभाइसको विथ चाहिँ 576 पिक्सल भन्दा सानो भयो भने त्यो भनेको के रहेछ एक्स्ट्रा। यदि कुनै चाहिँ मेरो 576 भन्दा ठुलो छ भने त्यो भनेको के रहेछ स्मल रहेछ। यदि कुनै चाहिँ के रहेछ भने 768 भनेको अब 576 देखि 76 पिक्सलदेखि 768 पिक्सलसम्म भित्रकोलाई के भन्ने हामीले स्मल भन्ने है। अब 768 देखि 992 सम्मको चाहिँ मेरो के रहेछ मिडियम रहेछ। मिडियम भनेको चाहिँ MD भन्नु खोजेको है। र अर्को भनेको चाहिँ के अरे लार्जको LG भयो। लार्ज भनेको चाहिँ 992 बाट 1200 सम्मको चाहिँ के हो, 1200 पर्दैन 1200 सम्मको चाहिँ के हो, त्योभन्दा कमसम्म चाहिँ मेरो चाहिँ के पर्छ लार्ज पर्छ। लार्ज भनेको चाहिँ मेरो के हो LG हो हैन है। र एक्स्ट्रा लार्ज भनेको चाहिँ 1200 पिक्सल भन्दा माथिको चाहिँ मेरो के हो एक्स्ट्रा लार्ज। एक्स्ट्रा लार्ज भनेको चाहिँ मेरो के रहेछ एक्सेल रहेछ है। र कन्टेनर फ्लुइड भनेको चाहिँ बाइ डिफल्ट यसको विथ कति हुन्छ रहेछ 100 हुँदो रहेछ। अब यसमा के पनि छ भने यदि कन्टेनर हेर है, यदि डिभाइस 576 भन्दा कम छ भने कन्टेनरको जुन विथ छ त्यो विथ कति हुन्छ 100% छ। यदि स्मलमा कति रहेछ 540 पिक्सल हुँदो रहेछ। मिडियममा कति हुँदो रहेछ 720। त्यसै गरेर एक्स्ट्रा लार्जमा कति हुँदो रहेछ 1140। अब मेरो यहाँ कति थियो एक्चुअली है त कन्टेनरमा माथि गयो भने मेरो चाहिँ अहिले 1200 मेरो यो आछ। यो मेरो सायद मैले यो कहीँ डिफाइन गरेको म्यानुअली मैले चाहिँ यसलाई ओभरराइड गरेको कि त्यही भएर है। नत्र भने यसको 1200 भन्दा माथि छ भने चाहिँ कति आउँछ यसको 1100। यहाँ चाहिँ कति आछ 70। यसको यहाँ कति देखाएको छ 1140 भनेर देखाएको छ। त्यो कता यसको CSS मोडिफाई भएको, बट बाइ डिफल्ट चाहिँ यसको कति हुँदो रहेछ 1140। यदि कन्टेनर SM मा पनि सेम रहेछ। यदि कन्टेनर SM मा पनि कन्टेनर SM र कन्टेनरमा आई थिंक एउटै रहेछ। यो दुईटामा केही फरक छ छैन।
छैन है। कन्टेनर एमडीमा चाहिँ यसमा पनि सेम छ, केही फरक छ छैन? एलजीमा पनि केही फरक छैन होइन? फरक छैन नि त, यहाँ फरक रहेछ यसको है। कन्टेनर एलजीमा चाहिँ के हुँदो रहेछ, यो लार्जसम्म के अरे स्मलसम्म चाहिँ 100% हुँदो रहेछ, मिडियममा 720 पिक्सल, यहाँसम्म एउटा एलजीमा, मिडियममा पनि 100, लार्जमा चाहिँ 960 र एक्स्ट्रा लार्जमा चाहिँ कति आउँछ, यो यसमा मात्र फरक पऱ्यो, मिडियममा मात्र फरक पर्दो रहेछ है कन्टेनर एलजीमा चाहिँ। सो हामीले मोस्टली युजरी भनेको चाहिँ कन्टेनर र कन्टेनर फ्लुइड। यदि मलाई चाहिँ कन्टेनर डिफाइन गर्नुपर्ने छ र त्यो कन्टेनरको विथ चाहिँ मलाई 100% चाहिन्छ भने मैले फ्लुइड गर्नु पऱ्यो, होइन भने मैले के मात्र क्लास दिए हुन्छ, कन्टेनर कसरी दिने भन्दा यसरी डेभ क्लास कन्टेनर भन्ने दिए हुन्छ है। यो कन्टेनर फ्लुइड गऱ्यो भने चाहिँ यसको विथ कति हुन्छ, यो 100% हुन्छ है। त्यसपछि अब रेस्पोन्सिभ ब्रेक पोइन्ट भनेको चाहिँ, अब रेस्पोन्सिभको लागि ब्रेक पोइन्ट कति राख्ने भन्दाखेरि यो 576 भन्दा यदि मिनिमम विथ यदि छ भने है, यो भनेको के को लागि रहेछ, मेरो स्मल डिभाइसको लागि रहेछ मेरो। यदि मिनिमम विथ कति छ भने 768 पिक्सल छ भने मिडियम डिभाइस, यो चाहिँ मिडियम डिभाइस भयो। 992 भनेको चाहिँ मेरो लार्ज रहेछ होइन। त्यसपछि गएर 1200 भनेको चाहिँ मेरो के रहेछ, यसलाई यो मेरो लार्ज रहेछ। नर्मली यो चाहिँ एक्स्ट्रा जुन मेरो जुन रिजोल्युसन छ, मेरो 1900 को रिजोल्युसन छ होइन। सो मेरो ल्यापटपलाई चाहिँ बढी फिट हुने भनेको के रहेछ, एक्सेल भन्ने चाहिँ एक्स्ट्रा लार्ज चाहिँ मेरो यो मेरो के हुँदो रहेछ, ब्रेक पोइन्ट हुँदो रहेछ कि है। यो स्यासको लागि भयो, स्यासको लागि चाहिएन हामीलाई, स्यासको कोड हामीले गरिन्न अहिले। हेर्नुपर्ने भनेको त्यही हो है। अरू चाहिँ यो स्यासको, अरू चाहिँ स्यासको कुराहरू छ, स्यासमा जानु पर्दैन हामी। त्यसपछि अर्को भनेको चाहिँ जुन ग्रिड थियो, अब यसमा चाहिँ जुन नर्मली हामीले ग्रिड बनाउने बेलामा चाहिँ प्रायः जस्तो ग्रिडलाई हामीले कन्टेनरमा राखिन्छ होइन। अनि कन्टेनरमा चाहिँ हामीले अब रो र कलमहरू बनाउन सकिन्छ। सो मलाई जतिवटा रो चाहिन्छ रो भनेर डिफाइन गर्ने, एन्ड त्यो रोमा चाहिँ मैले कतिवटा 12वटा कलममध्ये मैले चाहिँ अब कतिवटा कलम चाहियो मैले कलम चाहिँ मैले डिफाइन गर्न मिल्यो है। जस्तै यतापट्टि गयौँ भने, यहाँ गयौँ भने यो भनेको मेरो के छ, एकछिनलाई मानौँ मेरो यो दुईवटा मात्र कोठा छ भनेपछि र दुईवटा कोठा इक्वल छ भनेपछि एउटा कोठा चाहिँ मेरो कति कलम बराबरको छ, कलम 6 बराबरको छ कि, किनभने टोटल कलम 12 हो, दुईटामा डिभाइड गर्ने बेला चाहिँ मेरो कति भयो, यो कलम 6 यो कलम 6। तर यहाँ चाहिँ मेरो के छ, अहिले मेरो चाहिँ यो यसको कोड यहाँ तल छ नि त, यो कोड हो। पहिलो रोलाई हेऱ्यो भने पहिलो रो भनेको मेरो यो हो नि त। यसलाई हेऱ्यो भने मेरो दुईटा कलम देखाएको छ, डिप क्लास कोल भनेर, डिप क्लास कोल भनेर। यदि हामीले कोलम भन्दा पछाडि हामीले चाहिँ दिएन भने के भन्छ अरे, रेस्पोन्सिभ त्यो ब्रेक पोइन्टको चाहिँ भ्यालु दिएन भने बाई डिफल्ट यो कोलले चाहिँ के गर्छ, इक्वल स्पेस लिन्छ कि है। अहिले बाई डिफल्ट यो पहिलोले पनि 6 कलम बराबरको, दोस्रोले पनि 6 कलम बराबरको स्पेस लिइरहेको छ नि त। यसमा पनि हाम्रो सेम छ, 3टा छ भनेपछि 3टाले मेरो के गरे यहाँ इक्वल स्पेस लिइरहेको है, भनेको 4 एउटाले 4वटा बराबरको लिइरहेको होइन। यो के हो यो फेरि, इक्वल विथ मल्टिलाइन भने। अब यो चाहिँ कन्टेनर गर्यो, रो गर्यो, रोमा कतिवटा बनायो, एउटा दुईटा बनायो। त्यसपछि डब्लु भनेर चाहिँ अब यसले चाहिँ यो एउटा डिप एड गर्यो, एन्ड यो डिपले गर्दाखेरि चाहिँ नेक्स्ट ऊ आयो कि हाम्रो यो चाहिँ डब्लु 100 गरेर जुन यसको विथ छ, यसको विथ चाहिँ बाई डिफल्ट 100 भयो नि त है। अनि यतापट्टिको जुन अब यो यसमा चाहिँ यसको भित्रपट्टि केही नलेखेको कारणले गर्दाखेरि यो डिप देखाएको छैन, यो डिपले स्पेस ओगटेको छैन। तर यो जुन यो डिप छ, यो डिप भनेको चाहिँ यो माथिको रो र तलको रोको बिचमा आउँछ कि, अनि तलपट्टिको मेरो के भएको छ, दुईटा कलम इक्वलमा आइरहेको। अरू त सेम त्यही हो। जस्तो अब यसमा के भएको हेर्ने हो, यो पहिलोमा हेऱ्यौँ भने पहिलोको चाहिँ मेरो कलम छ, कल मात्र लेखेछ। मेरो यसको लास्टकोले पनि के गरे, कल मात्र भनेको यो र मेरो यो के हुन्छ, यो र यो चाहिँ मेरो के हुन्छ, अब इक्वल हुन्छ है। तर यहाँ कोल 6 भनेर यो डिफाइन गरेको कारणले गर्दा यसले 6वटा कलम बराबरको चाहिँ उलिन्छ है। भनेको यो चाहिँ मेरो 6 हुन्छ, बाँकी रहेको 6 चाहिँ मेरो बल्ल के हुन्छ, आधी आधी भयो। यसमा 3 जान्छ। यो चाहिँ मेरो के हो, अलमोस्ट यसमा चाहिँ हेऱ्यौँ भने यो कल र यो कल भएको कारणले, दुईटै कल भएको कारणले गर्दाखेरि पहिलो र लास्ट यो दुईटा बराबर हुने भयो। अर्को चाहिँ कति लेखा, यसले 5 लेखा भनेपछि यो यसले 5 लियो भनेपछि 12मा 5 गएपछि कति भयो, 7 भयो होइन, 7 भयो। र यसले चाहिँ यसले के गर्यो, अब यसले चाहिँ त्यो बाँकी 7लाई चाहिँ यो दुईटाले डिभाइड गरेर लियो कि 3.5
अहिले चाहिँ अब त्यसरी डिभाइड गरेर लियो भनौँ न। यसमा पनि हाम्रो के छ, यसमा चाहिँ के छ भन्दाखेरि हेर है, कन्टेनर छ, यसमा एउटा रो छ, यो भनेको पहिलो रो भयो। पहिलो रोमा चाहिँ एउटा कलम छ, COL गरेर कलम बनाइयो यो कलम। त्यसपछि मेरो यतापट्टिको नि के छ, एउटा यो कलम छ भनेपछि नर्मल केसमा चाहिँ मेरो के हुन्छ, यो दुईटा इक्वल हुन्छ है। त्यसपछि यो जुन अब यतापट्टि हेऱ्यौँ भने भेरिएबल विथ कन्टेन्ट भन्ने छ हैन, यसमा चाहिँ यसले के गरेको भने कोल एमडी अटो गरेको नि हैन। हेरै जुन यो मिडियम डिभाइसमा चाहिँ, मिडियम डिभाइस यो कोल एमडी गरेर लेख्ने बित्तिकै यो मिडियम डिभाइसमा युज हुने भयो कि है। मिडियम डिभाइसमा चाहिँ यसको जुन साइज छ, यसको साइज चाहिँ कति हुँदो रहेछ, अटो हुँदो रहेछ कि, बुझ्यो नि। मिडियम डिभाइस अथवा मिडियम डिभाइस भन्दा माथिल्लो है, मिडियम अथवा मिडियम भन्दा माथिल्लोमा। सो भेरिएबल विथ चाहिँ मेरो यसको विथ चाहिँ अटो हुन्छ। र यो जुन पहिलो कलम छ, पहिलो कलममा के हुन्छ भने नर्मलमा यो कलम इक्वल हुन्छ, कोल भनेको यो अटोमेटिकली असाइन हुन्छ नर्मलमा। बट यदि एलजी भनेको यदि के अरे लार्ज डिभाइस हो भने चाहिँ लार्ज डिभाइसमा चाहिँ यसको साइज कति हुन्छ, 2 हुन्छ। यसले कति प्रकारको स्पेस लिन्छ, 2 लिन्छ। जस्तो यसलाई एक्चुअली प्र्याक्टिकली हेरौँ न, यसलाई ओपन फोल्डर गरेर एउटा फोल्डर बनाऊँ। यहाँ तिमीहरूको मैले कहाँ राखेको थिएँ कुन्नी यार, अहिले मैले एउटा फोल्डर बनाएँ यहाँ, बुटस्ट्र्याप भनेर। बुटस्ट्र्याप भने अलरेडी रहेछ यहाँ एउटा, यसलाई ओपन गरौँ है। यसलाई गो टु लाइभ भन्ने छैन क्या हो, ओपन विथ लाइभ सर्भरमा जाऊँ। मेरो बुटस्ट्र्याप मेरो यहाँ इन्स्टल भइसक्यो हैन। अब मैले यसलाई के गर्नु पर्यो भन्दाखेरि मलाई यो अहिले क्यारोसेल चाहिन्न, क्यारोसेल हालिदिउँ मैले। यसमा चाहिँ मेरो बुटस्ट्र्याप लिङ्क छ भनेपछि सिम्पल यसलाई यहाँ गएर एउटा कन्टेनर बनाऊँ, दि क्लास इज इक्वल टु कन्टेनर भनेर बनाऊँ। र कन्टेनर अब बुटस्ट्र्यापको एकचोटि कलरिङ सिस्टम पनि हेरौँ हैन। बुटस्ट्र्यापमा चाहिँ जुन यसको कलरिङ सिस्टम छ, कलर भनेर जाऊँ, यहाँ युटिलिटी भित्र रहेछ। अब मैले चाहिँ यदि कुनै पनि टेक्स्टलाई मैले निलो बनाउनु पर्यो भने प्राइमरी चाहिँ युज गर्न सकेँ, यस्तो खैरो खैरो बनाउनु पर्यो भने सेकेन्डरी, अथवा हरियो बनाउनु पर्यो भने सक्सेस, अथवा रातो बनाउनु पर्यो भने यो क्लास युज गरे हुँदो रहेछ मैले हैन है। मलाई चाहिएको ब्याकग्राउन्डमा चाहिएको, जस्तो मेरो चाहिँ यदि ब्याकग्राउन्ड कलर चाहिँ मलाई निलो चाहियो भने चाहिँ मैले के गर्नु पाएँ, बिजी प्राइमरी भन्यो भने मेरो ब्याकग्राउन्ड कलर के हुन्छ, निलो हुन्छ। अहिले यहाँ केही पनि आएन हैन। यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि कन्टेनरको ठिक पछाडि चाहिँ बिजी प्राइमरी दियो भने अब यसको ब्याकग्राउन्ड कलर कस्तो, अहिले केही पनि आएन किनभने यसको साइज मेरो अहिले ल्याएन। बट यसलाई मैले अब सेभ गरेँ भने यसको ब्याकग्राउन्ड कलर कस्तो भयो, प्राइमरी कलर आयो। यही कुरालाई मैले यदि मलाई यो हरियो चाहिन्छ भने मैले बिजी सक्सेस भनेर के गरे हुन्छ, यहाँ क्लास नेम मात्र चेन्ज गरे हुन्छ। अब मेरो ब्याकग्राउन्ड कलर कस्तो आउँछ, हरियो खालको आउँछ। अहिले हेऱ्यो भने कन्टेनरको डिफल्ट विथ भनेको यति छ कि, देख्यो नि हैन। यसलाई चाहिँ अब अलिकति सानो बनाऊँ कि, मैले यसलाई सानो बनाएर यसलाई मैले चाहिँ रिसाइज गरेँ भने यहाँ हेऱ्यो भने मेरो यसको ब्रेक पोइन्ट कि मेरो के भइरहेको चेन्ज भइरहेको कि, देख्यो नि। यो जुन अघि यसको जुन अघि हामीले हेरेको थियौँ यहाँ, अघि हाम्रो बुटस्ट्र्यापको यो हेरेको सिस्टम हामीले डिफाइन गरेका है। कन्टेनर भनेर डिफाइन गर्ने बेलामा एक्स्ट्रा स्मलमा चाहिँ यसको विथ कति हुन्छ भने चाहिँ 100%, त्यही भएर यसको 100 अहिले विथ कति छ, 100%। 100% छ। अब यसलाई अलिकति ठुलो बनाएर गऱ्यौँ भने यसको साइज कति हुन्छ, अब यो हेऱ्यो भने साइज कति भयो यसको, 576 पिक्सल भयो। अझै अलिकति बढायौँ भने 760 भयो। लार्जमा गयौँ भने अझै यसको बढ्ने भयो हैन। त्यसपछि एक्स्ट्रा लार्जमा गयौँ भने यसको साइज 1200 पिक्सल 1200 मा जाने भयो। ठिक छ। यदि यही चिजलाई मैले अब कन्टेनर फ्लुइड बनाइदिउँ न, कन्टेनर नबनाएर यसलाई मैले यदि फ्लुइड बनाएँ भने
यसको साइज मेरो कति भयो बाइ डिफल्ट 100% लिएर आहा नि त नो म्याटर जति तिमी सानो बनाऊ अथवा त्यो बनाऊ मेरो यसको साइज चाहिँ कति नै हुन्छ 100% है अहिले चाहिँ मैले यसलाई कन्टेनर मात्र बनाएँ यो भित्र मैले रो बनाउँछु अब डिभ क्लास इज इक्वल टु रो भनेर बनाएँ यो रो भन्ने बित्तिकै मेरो 12 वटा कलम क्रिएट भयो हैन यसमा गएर डिभ क्लास इज इक्वल टु मैले यसलाई कोल भनेर बनाएँ यसलाई कोल भनेर बनाएँ कोल भनेर यसलाई मैले बनाएँ अब यसको जुन ब्याकग्राउन्ड छ ब्याकग्राउन्ड चाहिँ मैले यसलाई बीजी प्राइमरी भनेर बनाएँ र यसको ब्याकग्राउन्डलाई मैले के बनाएँ बीजी सक्सेस भनेर बनाएँ अब यहाँ गएर हेऱ्यौँ भने अहिले केही पनि आएन किन केही पनि आएन भन्दा यसमा चाहिँ यो एम्प्टी भयो कि डिभमा केही पनि आएन कि ल अहिले चाहिँ मेरो के भयो दुईटा मेरो इक्वल आइरह नि त हैन इक्वल आइरह यसलाई मैले एकचोटि मैले 66 भनेर लेखौँ न यसलाई 66 भनेर लेखौँ मेरो 600 भयो यदि यसमा मैले अब नयाँ कलम थपेँ भने यो इक्वली डिभाइड हुँदै जान्छ के मेरो इक्वली डिभाइड भइरहेको जस्तो यसलाई बिजी डेन्जर भनेर लेखौँ मेरो इक्वली मेरो के भइरहेको डिभाइड भइरहेको नि त यो हैन एकछिनलाई मानौ मेरो अहिले यो मेरो चाहिँ मेरो लार्ज छ नि त मेरो डिभाइस हैन मैले लार्ज डिभाइसमा चाहिँ यसलाई के गर्छु भने कोल एलजी मैले चाहिँ लार्जमा चाहिँ यसको साइज कति बनाऊँ भन्दा मैले 8 बराबर बनाइदिएँ 8 यो 8 भयो भनेपछि बाँकी मेरो कति हुन्छ अब यसलाई पनि 2 यसलाई पनि 2 असाइन हुन्छ नि त हैन हुन्छ अब यसलाई गरे पनि हेर त यो मेरो 8 बराबरको स्पेस आयो कि हैन आयो यो मेरो 2 भयो यो मेरो 2 भयो यसलाई अलिकति सानो बनाऊँ त थोरै सानो बनाऊँ रिसाइज गरौँ थोरै सानो बनाऊँ यो सानो बनाउँदाखेरि हेर त के भइरहेको यहाँ बराबर सानो बनाउँदाखेरि चाहिँ मेरो बराबर आइरहेको हैन यो मात्र लार्जमा चाहिँ मेरो मात्र लार्जमा के भएर रहेछ त्यो यो भनेको लार्ज रहेछ लार्ज भनेको चाहिँ मेरो कति हो 960 पिक्सल भन्दा माथि हुने बित्तिकै विथ अटोमेटिकली यो मेरो के भयो मेरो चाहिँ 8 बराबरको लिइरहेको यदि मलाई एलजी को ठाउँमा मैले यदि एक्सेल गरेँ भने के हुन्छ एक्स्ट्रा लार्जमा मात्र के हुन्छ मेरो इक्वल भएर आउँछ है मैले अलि सानो बनाऊँ ल मेरो चाहिँ एलजीमा नि के आछ इक्वल आछ बट एक्सेलमा जाने बित्तिकै मेरो के भएको छ अब यसलाई अलिकति मैले चेन्ज गरेर यदि यो जुन अझै अरू सिस्टम छ कोल एलजी लार्ज हुने बेलामा चाहिँ यसको साइज कति होस् मैले 5 माने है लार्जमा 5 होस् र एक्सेलमा चाहिँ कति होस् 8 होस् अब हेरौँ त एकचोटि के हुन्छ यो मेरो एक्सेल भयो एक्सेलबाट घटाएर मेरो एलजीमा जाने बित्तिकै यसको साइज कति बराबर आयो 5 बराबर आछ बाँकी चाहिँ मेरो कति एसाइन भयो 7 भनेको 3.5 मेरो असाइन भएर आयो नि हैन यसरी चाहिँ मेरो रेस्पोन्सिभको काम गर्न मिल्छ कि है इनपुट स्ट्यापमा चाहिँ रेस्पोन्सिभनेसको काम गर्न यति सजिलो हो कि है ग्रिड भनेको चाहिँ त्यही हो खास हामीले अब गर्नु पर्यो जस्तो कोल एसएम भने हो कोल एसएम भनेको चाहिँ यो केमा मात्र एप्लाई हुने भयो अब स्मल डिभाइसमा मात्र है सो यसको ग्रिड सिस्टममा बुझ्नुपर्ने खास यही नै हो यसको ल यति बुझियो भने चाहिँ हामीले अब बल्ल सिधै प्रोजेक्ट गर्न सकिन्छ हामीले यस्तो खालको प्रोजेक्ट बनाउनु भन्थ्यौँ हैन यस्तो खालको प्रोजेक्ट बनाउनलाई पहिला चाहिँ अब लगइन र रजिस्टर र लगइन फर्ममा काम गरौँ हैन त्यसको लागि मेरो यहाँ बुटस्ट्र्याप आइसक्यो यसमा गएर मैले एउटा फाइल बनाउँछु login.html भनेर यसको फाइल बनाऊँ लगइन भनेर लेखौँ र यसमा मैले सेम गरेँ यसलाई कपी गरौँ कपी गरेर लगइनमा पेस्ट गरौँ र अब चाहिँ यो मेरो लगइन फर्म हुने भयो भनेपछि यसमा चाहिँ मैले के गर्नु पर्यो यसलाई कन्टेनरमा राख्ने कि नराख्ने भन्ने हो बट अब हामीले यसलाई कन्टेनरमा राख्दैनौँ किन कन्टेनरमा राख्दैनौँ भन्दा हाम्रो यो डिजाइनमा चाहिँ यसको जुन यो ब्याकग्राउन्डको साइज ब्याकग्राउन्डको कलर देख्यौ नि तिमीले ब्याकग्राउन्डको कलर मेरो फुल पेजमा आयो कि है अब यसलाई त्यही भएर के गरौँ भन्दाखेरि यसलाई चाहिँ मैले एउटा यो यसमा चाहिँ मैले एउटा डिभ भनेर बनाएँ डिभमा चाहिँ यसको क्लास इज इक्वल टु मैले यसलाई कन्टेनर फ्लुइड भन्न पाइन्छ भएन पाइयो नि त हैन कन्टेनर फ्लुइड भनौँ यसको जुन हाइट र विड्थ छ मस्तो मैले यसलाई अब यतिकै दिएँ भने मैले यसको login.html मा जाऊँ मेरो यहाँ STF भनेर मात्र यसको ब्याकग्राउन्ड कलर मैले दिएँ भने अब
बीजी प्राइमरी भनेर दिएँ भने मेरो यति मात्र आछ। यसको साइज चाहिँ मेरो फुल हाइटमा नै आओस् के। फुल हाइट आउनको लागि चाहिँ मैले के गरिन्छु भन्दाखेरि यसलाई चाहिँ मैले लगइन र्यापर भन्न पाएँ कि नपाएँ, पाइयो नि होइन। लगइन र्यापरको जुन CSS छ यसको CSS पनि मैले यहीँ लेखेँ। कतिपय चिजहरू हामी आफूले दिनुपर्छ कि। मैले चाहिँ यसको हाइट मैले 100% दिएँ। अब हेरौँ है त मेरो 100% चाहिँ पुरै आयो कि आयो आयो। अब यो कलर चाहिँ मलाई भने जस्तो भएन। सो यसको चाहिँ मैले यो जुन मेरो ब्याकग्राउन्ड कलर छ अब मैले एकचोटि यसलाई के गर्छु भन्दा यसमा हामीले युज गर्न खोजेको थिम भनेको बुटस्ट्र्यापको कुन चाहिँ भर्जन हो भने बुटस्ट्र्याप वाच भन्ने एउटा साइट छ। यो साइटको CSS हामीले युज गर्न खोजेको खास है। मैले चाहिँ यसमा युज गर्न खोजेको CSS भनेको सायद यो चाहिँ हो। यो चाहिँ यसको यो CSS हो होइन। यसलाई गरेर डाउनलोड गरौँ। डाउनलोड के गरौँ भन्दा अहिलेलाई चाहिँ bootstrap.min.css मात्र गरौँ है। मलाई CSS भयो मात्र पुग्छ है। अब यहाँ जाउँ। यसमा गएर फाइल बनाऊँ। के भनेर बनाऊँ भन्दाखेरि bootstrap.min.css भनेर बनाऊँ। कोडलाई यहाँ पेस्ट गर्नु सबैलाई। अहिले यसलाई bootstrap.min भन्दा नि मिनिमाइज नगरौँ, bootstrap.css लाई मात्र गरौँ है। हामीले डेभलपमेन्टमै युज गर्न खोजिरहेको त्यही भएर यसलाई यहाँ पेस्ट गरौँ। बुटस्ट्र्यापको फाइल आयो भने चाहिँ अब मलाई यो नोड मोडल्सको यो चाहिँदैन र मलाई यो प्याकेज र इन्डेक्स पनि चाहिँदैन। र जुन लगइनमा जुन बुटस्ट्र्यापलाई चाहिँ मेरो यहाँ लिङ्क गरे अब चाहिँ यसलाई यहाँबाट होइन कि लिङ्क गर्ने, सिधै बाहिरको .bootstrap.min.css लाई मात्र लिङ्क गरे हुन्छ। अब लिङ्क गऱ्यो भने त्यहाँ ल मेरो प्राइमरी चाहिँ अहिले यस्तो कलर राखेँ डिफल्ट होइन। यसमा गएर हेऱ्यौँ भने प्राइमरी भनेको यस्तो कलर देखाएको छ नि त यहाँ। त्यही भएर मैले बीजी प्राइमरी गर्ने बेला कलर यस्तो आयो। बट अब यसको चाहिँ मैले अब सर्टेन भेरिएबलहरू मैले चेन्ज गर्न मिल्छ होइन। भेरिएबल चेन्ज गर्नको लागि चाहिँ अब यहाँ जुन bootstrap.min भन्ने छ यहीँबाट सिधै प्राइमरी कलर चेन्ज गर्दै हुन्छ। प्राइमरी कलर यहाँ यस्तो आइरह, यही कलर मैले सिधै यही कलर चेन्ज गर्दै नै हुन्छ होइन। यो कलरलाई चाहिँ चेन्ज नगरौँ मैले जस्तो यहाँ तिमीले समस्या यो कलर यहाँ चेन्ज नगरौँ। कता चेन्ज गर्ने हो त? हुन त यहीँ चेन्ज गरे नि हुन्छ यार। एकछिनलाई यसको कलर प्राइमरी कलर चाहिँ मैले एकछिनलाई मानव एकदम ब्लू बनाइदिउँ न, पुरै एकदम पुरै ब्लू बनाइदिउँ न। ब्लू बनाइदिएपछि अब यसलाई रिफ्रेस गरौँ त। यो कलर अलरेडी कहाँ कतापट्टि मोडिफाई भयो। प्राइमरी कलर यहाँ चेन्ज भएर चाहिँ कि यसलाई यता चेन्ज गर्नु पऱ्यो क्या ब्लू भनेर, त्यहाँ त अर्कै कलर देखाएको थियो। प्राइमरी भनेर यसको यो कलर चेन्ज गरौँ त। रिफ्रेस गरौँ। चाहिँ कलर कता चेन्ज भयो यसको? Ctrl+S Ctrl+F बीजी प्राइमरी। यसको कलर यहाँ अलरेडी यो चेन्ज यहाँ चेन्ज भइसकेको छ यसको कलर। यसलाई चाहिँ यहाँबाट चेन्ज गर्न पाइएन है। यहाँबाट चेन्ज गर्न त पाइएन कलर। यो अब फ्रेम के अरे लाइब्रेरीलाई चेन्ज नगरौँ। अब यसलाई चेन्ज गर्नुको लागि कताबाट चेन्ज गर्ने होला भन्दा हामीले अब SCSS बाट भेरिएबल चेन्ज गर्ने कुरा हुँदैन। हाम्रो आफ्नै कस्टम बनाऊँ। त्यसो भए कस्टम के भनेर बनाउन पाइन्छ भने जुन प्राइमरी कलर छ अन्त अथवा
यसलाई सिधै प्रिभ्यू गरेर यही कलर एड गरे नि हुन्छ उनीहरूलाई। यसलाई राइट क्लिक गरेर इन्सपेक्ट गरौँ। यसको बडीमा चाहिँ यसको कलर कस्तो छ, कलर यस्तो राखेछ यसले, ब्याकग्राउन्ड कलर यस्तो भनेको यसले। यो ब्याकग्राउन्ड कलर युज गर्नको लागि चाहिँ सिम्पली कहाँ जाऊँ भन्दा bootstrap.min.css सँगसँगै यहाँ जाऊँ, यहाँ गएर कस्टम अथवा style.css भनेर लेखौँ। यसमा चाहिँ मैले एउटा नाम के दिएँ भन्दा मेन बिजी कलर भनेर यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ मैले चेन्ज गरेँ। ब्याकग्राउन्ड कलर भनेर ब्याकग्राउन्ड कलर चाहिँ यो दिउँ र यसलाई पहिला लिङ्क गर्नु पर्यो। लिङ्क गर्नको लागि चाहिँ login.html मा गएर लिङ्क rel is equal to stylesheet href.style.css गरेर त्यसलाई लिङ्क गरौँ। लिङ्क गरेपछि मैले बल्ल बिजी प्राइमरी चाहिँ हैन, यो जुन मेन बिजी कलर छ, मेन बिजी कलर भनेर यो कलर दिउँ। कलर दिने बित्तिकै हाम्रो यहाँ चेन्जेस आउनुपर्छ है। यो चेन्जेस आइसक्यो यहाँ। र यसमा चाहिँ मेरो अब लगइन फर्म बनाऊँ कि यहाँ चाहिँ बल्ल यहाँ लगइन फर्म बनाउनको लागि अब हाम्रो लगइन फर्म कस्तो थियो भन्दाखेरि लगइन फर्ममा चाहिँ अथवा रजिस्टर फर्ममा चाहिँ अब रजिस्टर चाहिँ हाम्रो यस्तो खालको छ हैन। अब ब्याकग्राउन्ड कलर अलिकति हाम्रो चेन्ज छ है। ब्याकग्राउन्ड कलर यो खास आइडिया कस्तो हो भने पछाडिपट्टिको चाहिँ ट्रान्सपेरेन्ट राख्ने हो आइडिया। अहिले चाहिँ हाम्रो यस्तो छ। एक्चुअली यसमा चाहिँ मेरो व्हाइट उ राखौँ न, व्हाइट मेरो लगइन फर्म राखौँ त रजिस्टर फर्म कस्तो आउँछ हेरौँ। त्यसको लागि चाहिँ यहाँ गएर मैले सिम्पली एउटा डिभ बनाऊँ, क्लास लगइन फर्म भनेर बनाएँ। अथवा यो डिभलाई यसलाई डिभ नराखौँ, यसलाई फर्म भनेर लेखौँ। मैले फर्म भनेर लेखेँ र यसमा चाहिँ मैले एकछिनलाई यसको जुन लगइन फर्म छ, लगइन फर्मको CSS मा चाहिँ के गरौँ भने डट लगइन फर्म गरेर यसको हाइट चाहिँ मैले कति बनाएँ भन्दा भनौँ 40% यसको हाइट बनाऊँ र यसको विड्थ पनि मैले 40% बनाएँ। यहाँ गएर हेरौँ। अब त्यो हाइट र विड्थ दिए पनि आएन हैन। यसको ब्याकग्राउन्ड कलर चेन्ज नगरेर होला। जुन फर्म भनेर फर्ममा चाहिँ यसको जुन ब्याकग्राउन्ड कलर छ व्हाइट भनेर गर्दा व्हाइट गर्ने बेला आएन भनेपछि अब यसलाई सिम्पली यसलाई के गरौँ भन्दा यसको ब्याकग्राउन्ड कलर व्हाइट भनेर दिउँ। मेरो ब्याकग्राउन्ड कलर भनेर आयो। बट मेरो हुनुपर्ने के भन्दाखेरि यो जुन डिप छ, यो डिप चाहिँ मेरो के हुनुपर्ने, फुल चाहिँ मेरो बिचमा आउनुपर्ने हो कि मेरो बिचमा आएन अहिले। यसलाई चाहिँ के गरौँ भने अब यो जुन लगइन र्यापर छ, लगइन र्यापरलाई चाहिँ यसको डिस्प्ले के गरौँ, फ्लेक्स गरौँ। हामीले यो पढिसकेका छौँ। अनि यसको फ्लेक्सको जुन मेरो चाहिँ जस्टिफाई कन्टेन्ट छ, जस्टिफाई कन्टेन्ट गरेपछि यसलाई सेन्टर गरेपछि यो मेरो अब यताको बिचमा आउँछ। अब यसलाई चाहिँ मैले यो रोमा पनि बिचमा ल्याउनको लागि यसलाई चाहिँ मैले अलाइन आइटमलाई मैले सेन्टर गरेपछि मेरो कहाँ आउँछ, बिचमा आउँछ है। सो मेरो बिचमा आयो। हाइट अलिकति सानो भयो जस्तो लाग्यो, त्यही भएर यसलाई जुन यसको हाइट छ 60% गरौँ त। 60% गर्दाखेरि बिचमा आयो नि बल्ल। अब के गरौँ भने हाम्रो डिजाइनको अनुसार हाम्रो डिजाइनको आई थिङ्क 25% जति चाहिँ 20-25% जति चाहिँ हाम्रो चाहिँ यतापट्टि मेरो ब्ल्याक गएको छ हैन, साइड बार छ। सो यसलाई पनि मैले अब के गर्छु भन्दा रोमा डिभाइड गर्छु। यसलाई रोमा डिभाइड गर्न सकिने हैन। सो यसलाई चाहिँ लगइन फर्म भन्दा नि लगइन कन्टेनर भनेर लेखौँ, लगइन कन्टेनर भनेर लेखौँ है। सो लगइन कन्टेनर भित्र एउटा रो बनाऊँ, रो भनेर बनाऊँ। यो रोमा चाहिँ मेरो के हुन्छ, कोल मैले एकछिनलाई मिडियम डिभाइस भने कोल एमडी मिडियम डिभाइस भन्दा माथिको भन्ने हुन्छ है। मिडियम डिभाइस भन्दा माथिको चाहिँ मैले चाहिँ उमा चाहिँ यसलाई मैले 3 बनाएँ, 3 बनाऊँ र डिप क्लास कोल एमडी मा गरेर यसलाई चाहिँ 9 बनाइदिउँ
र यो 9 भनेको यो जुन यो कलममा बल्ल मेरो के गरेर बस्छ, यो गरेर बसोस्, फर्म गरेर बसोस्। अहिले यहाँ केही पनि देखाएको छैन किनभने यो ब्याकग्राउन्ड कलर चाहिँ यहाँ हैन, लगइन कन्टेनरमा गएर बस्नु पर्ने हो हैन। लगइन कन्टेनरमा गएर बस्ने हो। यो यहाँ आयो। अब यो जुन चाहिँ मेरो लगइन साइड बार छ, यसलाई नाम चाहिँ के दिउँ भने लगइन साइड बार भनेर दिउँ हैन। जुन यो लगइन साइड बारको कलर छ, यसको कलर चाहिँ बल्ल कति बनाइदिउँ भन्दा यसको कलर चाहिँ ब्ल्याक बनाइदिउँ। अब लगइन साइड बारकै कलर ब्ल्याक गरिने हुन्छ अथवा यहाँ बिजी ब्ल्याक भनेर, यहाँ चाहिँ मैले बिजी ब्ल्याक भनेर यसरी लेखिदिने हुन्छ। सायद यो ब्ल्याक भनेर फुल ब्ल्याक छैन होला, ब्ल्याक हो कि नि। एक सेकेन्ड है। यसरी यसमा क्लिक गरौँ, यसमा क्लिक गरेर प्रोपर्टीमा जाऊँ, यसको कलर कति रहेछ कलर चेक गरौँ। यसलाई कपी गरौँ, कपी गरेर मैले चाहिँ लगइन साइड बारमा यसको जुन ब्याकग्राउन्ड कलर छ, ब्याकग्राउन्ड यो कलर सेट गरिदिउँ। यो फुल्ली ब्ल्याक चाहिँ हैन हैन। अब यसको माथि यति मात्र आइरह। अब यो माथि यति मात्र किन आयो भन्दाखेरि यसमा यति मात्र किन आयो भन्दाखेरि यसको हाइट चाहिँ फुल नभएर हो हैन। सो जुन लगइन कन्टेनर छ, लगइन कन्टेनरको जुन रो छ, लगइन कन्टेनरको यो भित्रको जुन रो छ डट रो, यसको चाहिँ हाइट कति बनाइदिउँ भन्दा 100% बनाइदिउँ। ल अहिले यहाँ मेरो साइड बार मेरो फुल आइसक्यो। ब्याकग्राउन्ड कलर सेम भएको कारणले गर्दा मेरो देखिएन हैन। सो ब्याकग्राउन्ड कलरलाई चाहिँ चेन्ज गरिदिउँ। जुन मेरो बिजी मेन बिजी कलर भनेको छ, मेन बिजी कलर यही नै छ, बट यसको जुन ब्याकग्राउन्ड कलर चाहिँ मैले चेन्ज गरिदिन्छु। जुन यो मेरो के थियो कन्टेनर लगइन र्यापर भन्ने थियो, यसको मेन बिजी कलर भनेर यो चाहिँ एकछिन युज नगरौँ। लगइन र्यापरमा यसको लगइन र्यापरको कलर चाहिँ चेन्ज गरिदिउँ है। लगइन र्यापरको कलर चेन्ज गर्नको लागि ब्याकग्राउन्ड कलर एक्चुअली ग्रीन बनाएर हेरिदिन्छ। ओके ग्रीन भनेर आइसक्यो हैन, बट ग्रीन चाहिँ हैन, यसकै भर्जनमा अलिकति यसको भ्यालु मात्र चेन्ज गरौँ। यसलाई पेस्ट गरौँ, बट यो कलर चाहिँ हैन मैले खोजेको। यसमा गएर चेन्ज चाहिँ अलिकति चेन्ज गरौँ। यतिको बनाए पनि हुन्छ होला है कलर चाहिँ। कलर पछि चेन्ज पनि हुन सक्छ। यसलाई कपी गरौँ र लगइन र्यापरको जुन कलर छ, कलर चाहिँ यो राखेर यसलाई रिफ्रेस गरौँ त। सो आई थिंक हाम्रो यो चाहिँ लगभग रेडी भइसक्यो हैन। अलिकति सानो भयो जस्तो छ। यसलाई 4 र 8 बराबरको बनाऊँ। यसलाई 4 बनाऊँ र यसलाई 8 बराबरको बनाऊँ। अब यो रेस्पोन्सिभ छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ यसलाई सानो बनाऊँ। सानो बनाउँदाखेरि यतिसम्मको ठिकै आछ, बट यसलाई चाहिँ के गरौँ भने यतिको हुने बेलामा चाहिँ भनेको मिडियममा चाहिँ यसलाई मिडियममा चाहिँ मिडियम भन्नाले लार्जमा चाहिँ यो ठिक छ हैन। लार्जमा चाहिँ मिडियममा चाहिँ हामीले एकचोटि हेरौँ है त के हुन्छ। यो कोल एमडी भने हैन, कोल एमडीको ठाउँमा यसलाई कोल एलजी भनेर लेखौँ। कोल एलजीमा चाहिँ यही ठिक छ हैन। अब यो कोल एमडीमा चाहिँ यस्तो देखिँदो रहेछ। यो भनेको एलजीमा यो आयो है। सो एमडीमा चाहिँ के गरौँ भने कोल एमडीमा चाहिँ यसलाई 12 बनाइदिउँ। कोल एमडी यसलाई चाहिँ 12 बनाइदिउँ। एमडीमा चाहिँ मेरो यो 12 हुनु पर्यो। यो सँगसँगै यसलाई के पनि बनाऊँ भन्दाखेरि यो जुन माथिको साइड बार छ, साइड बार चाहिँ हिडन होस् के। अब यो बुटस्ट्र्यापमा नयाँ बुटस्ट्र्यापमा चाहिँ
कोल हाइट bootstrap डिस्प्ले नन ब्रेक पोइन्ट भन्दा हाल है के रहेछ यसको प्रोपर्टी अहिले सानो भयो भने चाहिँ एमडी भन्दा सानो भयो भने चाहिँ त्यसलाई हाइड गरिदिनु पर्यो के त्यो गर्नको लागि चाहिँ एमडी पनि खास ठिकै हो एमडीमा चाहिँ डिएसएम नन भन्ने छ नि हैन मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि डिएसएम एसएम गरे हुन्छ ल डिएसएम एसएममा चाहिँ अथवा डिएमडीमा गरे हुन्छ ट्राई हेरौँ है त के हुन्छ डिएमडी नन भनेर लेखाउँछु डिएमडी यसलाई नन भनेर लेख्यो भने अब यो चाहिँ मिडियम डिभाइसमा देखिँदैन क्या अब अहिले यहाँ हेऱ्यौँ भने मिडियम डिभाइसमा देखाएन नि त ठुलो बनाउने बित्तिकै आयो एलजीमा किन आयो डिएमडी नन भनेको मिडियम डिभाइस भन्दा ठुलोमा देखिएन अथवा सानो बनाउँछ एकचोटि के भयो यो मिडियम भन्दा सानोमा मात्र देखियो कि मिडियम भन्दा ठुलो बनाउँदै होस् भनेको त higher than smaller than LG यसलाई दुईटा क्लास युज गर्नुपर्ने रहेछ के पहिला सुरुमा त हामीले के गर्नु पर्यो भने यसलाई चाहिँ पहिला सुरुमा त यसलाई डिस्प्ले नन गर्नु पर्यो र मैले अब यसमा यसलाई चाहिँ कोल एलजी गरेपछि लार्ज भन्दा माथिको आयो भने चाहिँ डिस्प्ले हुन्छ नत्र भने के हुन्छ यो डिफल्ट डिस्प्ले नन नै हुन्छ डिस्प्ले नन भनेको डिस्प्ले हुँदैन अब यसलाई गरेर हेर्यौँ भने अहिले चाहिँ मेरो के भयो अझै पनि भएन क्या हो सानोमा पनि देखिया छैन हैन ठुलोमा बनाउँदा पनि देखिया हैन ठुलोमा चाहिँ देखिनु पर्ने हो डिस्प्ले नन कोल एलजी फोन देखिनु पर्ने हो यहाँ चाहिँ छुट्टी यहाँ हेरौँ है डिएलजी ब्लक भनेर आउँदो रहेछ क्या डिएलजी नन यहाँ चाहिँ अरू के डिएमडी अथवा एलजी ब्लक गर्यो भने अब यो चाहिँ लार्ज डिभाइसमा चाहिँ यो देखिनु पर्यो क्या यो मेरो देखियो अब यसलाई चाहिँ मैले थोरै सानो बनाउँदै आम त एमडी भन्दा उ भयो भने चाहिँ नदेखिनु यो चाहिँ मेरो देखिनु एमडी भनेको मिडियम डिभाइस भन्दा सानो भयो भने देखिन्न यो चाहिँ अब उ भयो भने चाहिँ के हुन्छ ठुलो डिभाइस भयो भने चाहिँ यो देखिन्छ है सो भनेको रेस्पोन्सिभको काम चाहिँ भइरहेको यहाँ अब यो सँगसँगै हामीले यहाँ हाम्रो के छ रजिस्टरमा चाहिँ यो फर्म बनाउनु पर्यो यो फर्म बनाउने बेलामा चाहिँ यतापट्टिको जुन कन्टेनर छ यो कन्टेनरमा अर्को एउटा डिप छ हाम्रो सो जुन मैले चाहिँ यसमा चाहिँ अर्को एउटा डिप रहेछ यो लगइन फर्म भन्नेलाई नै मैले बनाइदिन्छु लगइन फर्म भन्नेलाई चाहिँ यसको जुन ब्याकग्राउन्ड कलर छ लगइन फर्ममा ब्याकग्राउन्ड कलर को कलर चाहिँ कति राखौँ भन्दा कति थियो हाम्रो यहाँ राइट क्लिक गरेर ई भनेको कति हो यसको ब्याकग्राउन्ड कलर चाहिँ ई भनेपछि के लेखौँ यहाँ मेरो कलर आइसक्यो यसको जुन मार्जिन छ यसको मार्जिन चाहिँ 5 पिक्सल राखौँ र यसको हाइट चाहिँ 100% राखौँ हैन यसको हाइट 100% राखौँ गऱ्यो भने लगभग मिलेर राख बट यहाँसम्म अब प्रब्लम के भइदियो भन्दाखेरि यसको हाइट 100% भएकाले गर्दाखेरि मार्जिनको कारणले गर्दा यो तल आयो हैन यो चाहिँ तल नआउनु पर्ने हो खास फोन उठाइहालेँ हेलो लाइन हो तिम्रो ल मैले यहाँ गरिराख यो भिडियो हेर नि त
ए हाल्नै पाएन एक्सपायर भने नि 6 चाहिँ 10 दिन टाइम त्यसलाई म मिलाउँला नि त यसलाई चाहिँ के गरौँ भन्दा जुन लगइन फर्मको यो हाइट भयो अब यसलाई चाहिँ यहीँबाट घटाए नि हुन्छ के अरे यहीँबाट यसरी घटाए नि हुन्छ होइन यसलाई यसरी घटाउने अथवा 98 राख्यो भने ठिक्क हुँदो रहेछ बट यसको जुन कलम छ यतापट्टिको राइट र लेफ्टमा अलिक नमिल्दो रहेछ होइन जुन यसको साइज छ कहाँ गयो यसको साइज को फर्म भयो यसको मार्जिन र प्याडिङ टर्नै हुँदो रहेछ कि त्यसको लागि चाहिँ यसलाई के गरौँ भने यो भित्रको जुन रो भन्ने छ हाम्रो यसमा चाहिँ मैले यहाँ यसलाई नो गटर्स भनेर लेख्छु नो GUTTRS कटर भनेपछि यसको अननेसेसरी मार्जिन र उ चाहिँ रिमुभ हुनुपर्छ कि यसको मार्जिन र के अरे प्याडिङ चाहिँ यसको रिमुभ हुन्छ कि अननेसेसरी यसलाई चाहिँ मैले अब 88% बनाए के अरे 98% गराएँ भने ठिक्क हुँदो रहेछ यो होइन तलमाथि ठिक्क भएर आयो सो यसको हाइट चाहिँ 98% राख्दिउँ 98% भनेको ठिक्क मिलेर आइरह र यसको जुन उ छ रेडियस छ बोर्डर रेडियस चाहिँ 5 पिक्सल बराबर राखौँ बोर्डर रेडियस 5 पिक्सल बराबर राखौँ होइन सो मेरो 5 पिक्सल भएर नि आयो अब यहाँ चाहिँ मेरो 3टा यो छ यसलाई चाहिँ भोलि गरौँला रजिस्टर फुल नेम भन्ने यो लेआउट चाहिँ आज बनाइयो एन्ड यो जुन कम्पोनेन्ट चाहिँ हामीले भोलि यसलाई भोलि क्रिएट गरौँला भोलि क्रिएट गरौँला है